मित्रहरु पहिला सानो परिचय मदन पुरस्कारको मदन पुरस्कार स्थापनाको घोषणा विक्रम सम्वत 2012 साल असोज 10 गते गरिएको सोही वर्ष मंसिर 28 गते मदन पुरस्कार गुठीको दानपत्रमा सही छाप भएको थियो गुठीले पहिलो पटक 2013 सालमा मदन पुरस्कार प्रदान गरेको थियो। सुरुमा यो पुरस्कारको राशि 4000 थियो। 2026 सालमा पुरस्कारको राशि 10000 पुर्याइयो। यसै गरी 2033 सालमा पुरस्कारको राशि बढाएर रु 25000 पुर्याइयो। 2040 सालमा रकम बढाएर 30000 रुपैयाँ पुर्याइयो। भने 2042 सालमा 40000 अनि 2043 सालमा 50000 रुपैयाँ पुर्याइयो। र 2051 सालमा उक्त राशि वृद्धि गरी 1,00,000 रुपैयाँ पुर्याइयो भने अहिले वर्तमानमा पुरस्कारको राशि 2,00,000 रुपैयाँ छ। र मित्र यो मदन पुरस्कारको सानो परिचय। अब जाउँ मदन पुरस्कार विजेता हालसम्मका कृति तथा कृतिकारहरू। मित्रहरू मैले यहाँ पछिल्लो विजेता लाई सुरुमा राखेको छु र त्यसपछि कर्मशः अरू विजेताहरूको कृति र कृतिकारको नामहरू उल्लेख गरेको छु। सामान्यतया परीक्षामा सोद्धा पछिल्लो अपडेट नै प्राय सोधिने भएका हुनाले मैले पनि त्यही अनुसार यहाँ सामग्रीको संयोजन गरेको छु। सुरु गरौँ। विक्रम सम्वत 2074 सालमा धृतराष्ट्र कृतिका लागि घनश्याम कणेललाई मदन पुरस्कार प्रदान गरियो। विक्रम सम्वत 2073 सालमा ऐना कृतिका लागि रामलाल जोशी, विक्रम सम्वत 2072 सालमा खुसी कृतिका लागि विजय कुमार पाण्डे, विक्रम सम्वत 2071 सालमा खलङ्गामा हमला एउटी नर्सको डायरी नामक कृतिका लागि राधा पौडेल, विक्रम सम्वत 2070 दमिनी वीर कृतिका लागि राजन मुकारुङ, विक्रम सम्वत 2069 सेतो धरती कृतिका लागि अमर नेउपाने, विक्रम सम्वत 2068 जीवन काँडाकी फुल नामक कृतिका लागि झमक घिमिरे, विक्रम सम्वत 2067 नेपालका बाली नाली र तिनको दिगो खेती नामक कृतिका लागि नरबहादुर साउद, विक्रम सम्वत 2066 एक हातको ताली नामक कृतिका लागि युवराज नयाँ गरे, विक्रम सम्वत 2065 अन्तर्मनको यात्रा नामक कृतिका लागि जगदीश घिमिरे, विक्रम सम्वत 2064 छापामारको छोरो नामक कृतिका लागि महेश विक्रम शाह, विक्रम सम्वत 2063 राधा नामक कृतिका लागि कृष्ण धरावासी, विक्रम सम्वत 2062 पल्पसा क्याफे कृतिका लागि नारायण बागले, विक्रम सम्वत 2061 नयाँ ईश्वरको घोषणा नामक कृतिका लागि गोपाल प्राजुली, विक्रम सम्वत 2059 अभिनव संस्कृति कोष नामक कृतिका लागि हरिराम जोशी, विक्रम सम्वत 2058 नेपालको सिमाना नामक कृतिका लागि बुद्धिनारायण श्रेष्ठ, विक्रम सम्वत 2057 अतिरिक्त अभिलेख नामक कृतिका लागि दिनेश अधिकारी, विक्रम सम्वत 2056 दुखान्त नाटकको सृजना परम्परा नामक कृतिका लागि डाक्टर केशव प्रसाद उपाध्याय, विक्रम सम्वत 2055 विसर्जन नामक कृतिका लागि लोकेन्द्र बहादुर चन्द, विक्रम सम्वत 2053 नेपाली राष्ट्रिय झण्डा नामक कृतिका लागि डाक्टर दयाराम श्रेष्ठ, विक्रम सम्वत 2053 सही शब्द नामक कृतिका लागि विनोद प्रसाद धिताल, विक्रम सम्वत 2052 सही शब्द। मित्रहरू यहाँनिर एउटा स्पष्टीकरण मैले तपाईँहरू समक्ष अघि सारेको छु। 2052 सालमा सही शब्द नामक कृतिका लागि फादर विलियम बर्क हेलिङ्ग्याक्सलाई मदन पुरस्कार दिइएको थियो। त्यसै गरेर 2053 नेपाली राष्ट्रिय झण्डा नामक कृतिका लागि डाक्टर दयाराम श्रेष्ठलाई मदन पुरस्कार दिइएको थियो। अनि विक्रम सम्वत 2053 सही शब्द नामक कृतिका लागि विनोद प्रसाद धिताललाई मदन पुरस्कार दिइएको थियो भन्ने गलत तथ्य
ठाउँ ठाउँमा फेला पार्छ। यहाँ मैले प्रस्तुत गर्दै गर्दाखेरि पनि विक्रमसम्म 2052 सही शब्द नामक कृतिका लागि इन्द्रप्रसाद धिताललाई मदन पुरस्कार दिएको भन्ने विवरण आयो। मलाई शङ्का लागेपछि मैले यसको तथ्य खोजी गरेँ र त्यस खोजीबाट के पुष्टि हुन आयो भने विक्रमसम्म 2052 सालमा योजन गन्दा नामक कृतिका लागि विनोद प्रसाद धिताललाई मदन पुरस्कार दिएको थियो र सोही वर्ष सही शब्द नामक कृतिका लागि फादर विलियम बर्क हेलिङ याक्सलाई पनि मदन पुरस्कार दिएको थियो। यसरी 2052 सालमा दुईवटा कृतिका लागि दुईजना लेखकलाई मदन पुरस्कार दिएको थियो। र मित्रहरू अघि बढौँ, विक्रमसम्म 2051 माध्यमिक नेपाली गद्याख्यान नामक कृतिका लागि शरदचन्द्र शर्मा भट्टराईलाई मदन पुरस्कार प्रदान गरियो। विक्रमसम्म 2050 पाल्पामा प्रजातान्त्रिक आन्दोलनका 100 दिन नामक कृतिका लागि डाक्टर भवेश्वर पङ्गेनीलाई मदन पुरस्कार प्रदान गरियो। यसै गरेर विक्रमसम्म 2049 पागल बस्तीका लागि सरूभक्त, विक्रमसम्म 2048 मृत्युञ्जय महाकाव्य कृतिका लागि भानुभक्त पोखरेल, विक्रमसम्म 2047 नेपालको प्रजातान्त्रिक आन्दोलनमा नेपाल प्रजा परिषदको भूमिका नामक कृतिका लागि डाक्टर राजेश गौतम, विक्रमसम्म 2045 ज्योति ज्योति महाज्योति नामक कृतिका लागि दौलत विक्रम मिश्र, विक्रमसम्म 2045 उत्सर्ग नामक कृतिका लागि राजेश्वर देवकोटा, विक्रमसम्म 2044 लिच्छवी सम्वतको निर्णय नामक कृतिका लागि नयराज पन्त, विक्रमसम्म 2043 वैकुण्ठ एक्सप्रेस नामक कृतिका लागि मोहनराज शर्मा, विक्रमसम्म 2042 प्रत्यागमन कृतिका लागि कञ्चन पुडासैनी, विक्रमसम्म 2040 अलिखित कृतिका लागि डाक्टर ध्रुवचन्द्र गौतम, विक्रमसम्म 2039 माधवी कृतिका लागि मदनमणि दीक्षित, विक्रमसम्म 2038 नदी किनारका माझी नामक कृतिका लागि मोहन कोइराला, विक्रमसम्म 2037 नरसिंह अवतार नामक कृतिका लागि जगदीश शमशेर राणा, विक्रमसम्म 2036 नेपालका परम्परागत प्रविधि नामक कृतिका लागि डाक्टर छविलाल गजुरेल र करुणाकर वैद्य, विक्रमसम्म 2035 घामका पाइलाहरू नामक कृतिका लागि धच गोतामे, विक्रमसम्म 2034 लेखनाथ पौड्यालको कवित्वको विश्लेषण तथा मूल्याङ्कन नामक कृतिका लागि डाक्टर वासुदेव त्रिपाठी, विक्रमसम्म 2032 आगत नामक कृतिका लागि भवानी भिक्षु, विक्रमसम्म 2030 लिच्छवी कालका अभिलेख नामक कृतिका लागि धनवज्र वज्राचार्य, विक्रमसम्म 2029 आगोका फुलहरू हुन् आगोका फुलहरू होइनन् नामक कृतिका लागि ईश्वर वल्लभ, विक्रमसम्म 2028 कर्णाली लोक संस्कृति नामक कृतिका लागि प्रदीप रिमाल डाक्टर चुडामणि बन्धु बिहारी कृष्ण श्रेष्ठ स्थिर जङ्गबहादुर सिंह र सत्यमोहन जोशीलाई संयुक्त रूपमा विक्रमसम्म 2028 कर्णाली लोक संस्कृति नामक कृतिका लागि मदन पुरस्कार प्रदान गरिएको थियो। यस्तै विक्रमसम्म 2027 नेपाली निर्वचनको रूपरेखा नामक कृतिका लागि महानन्द सापकोटा, मित्रहरू यहाँनिर पनि तपाईँहरूलाई म थप स्पष्ट पार्छु, नेपाली निर्वचनको रूपरेखा हो कृतिको नाम, यसलाई ठाउँ ठाउँमा नेपाली निर्वाचनको रूपरेखा भनेर उल्लेख गरेको पाइन्छ। नेपाली निर्वाचन भनेको चुनाव हो र त्यो राजनीति शास्त्रसँग सम्बन्धित विषय हो, तर नेपाली निर्वचनको रूपरेखा भनेर जुन निर्वाचनको कुरो गरियो यो यहाँ यो व्याकरणसँग सम्बन्धित विषय हो र महानन्द सापकोटा भाषाविद हुन् राजनीति शास्त्री होइनन्। त्यसैले विक्रमसम्म 2027 नेपाली निर्वाचनको रूपरेखा नभई नेपाली निर्वचनको रूपरेखा नामक कृतिका लागि महानन्द सापकोटालाई मदन पुरस्कार दिइएको हो। अगाडि बढौँ, विक्रमसम्म 2027 बेलायततिर बरालिना नामक कृतिका लागि तारानाथ शर्मा, विक्रमसम्म 2025 मङ्गली कुसुम नामक कृतिका लागि धर्मराज थापा, विक्रमसम्म 2025 टिपन टापन नामक कृतिका लागि पारसमणि प्रधान, विक्रमसम्म 2024 नेपालको छापाखाना र पत्र पत्रिकाको इतिहास नामक कृतिका लागि ग्रीष्मबहादुर देवकोटा, विक्रमसम्म 2024 एब्स्ट्राक्ट चिन्तन र प्याज नामक कृतिका लागि शङ्कर लामिछाने, मित्रहरू एब्स्ट्राक्ट चिन्तन र प्याज होइन, यो कृतिको नाम एब्स्ट्राक्ट चिन्तन प्याज मात्रै हो, विक्रमसम्म 2024 एब्स्ट्राक्ट चिन्तन प्याज नामक कृतिका लागि शङ्कर लामिछाने, विक्रमसम्म 2023 मानव महाकाव्य नामक कृतिका लागि मुदनाथ परश्रित, विक्रमसम्म 2023 स्रष्टा र साहित्य नामक कृतिका लागि उत्तम कुमार,
विक्रम सम्वत 2022 शिरीष कुकुल नामक कृतिका लागि पारिजात, विक्रम सम्वत 2021 वस्त्र निर्माण कला नामक कृतिका लागि लक्ष्मी बहादुर श्रेष्ठ, विक्रम सम्वत 2021 प्राचीन हिन्दू अर्थशास्त्र नामक कृतिका लागि नवराज चालिसे, विक्रम सम्वत 2021 प्राकृत पोखरा नामक कृतिका लागि मुकुन्द शरण उपाध्याय, विक्रम सम्वत 2021 नेपाली भाषा र साहित्य नामक कृतिका लागि बालकृष्ण पोखरेल। मित्रहरू, यसरी 2021 सालमा चारजना कृतिकारलाई चारवटा कृतिका लागि छुट्टा छुट्टै रूपमा मदन पुरस्कार प्रदान गरिएको थियो। त्यसै गरेर 2020 विक्रम सम्वत 2020मा जोसमणि सन्त परम्परा र साहित्य नामक कृतिका लागि जनकलाल शर्मा, विक्रम सम्वत 2020मै नैषधीय चरित नामक कृतिका लागि कमलनाथ अधिकारी, विक्रम सम्वत 2019 आमाको सपना नामक कृतिका लागि गोपाल प्रसाद रिमाल, विक्रम सम्वत 2018 नयाँ सडकको गीत नामक कृतिका लागि रमेश विकल, विक्रम सम्वत 2017 विस्फोट नामक कृतिका लागि भीमनिधि तिवारी, विक्रम सम्वत 2017मै नेपाली राष्ट्रिय मुद्रा नामक कृतिका लागि सत्यमोहन जोशी। मित्रहरू, नेपाली भाषा साहित्यका क्षेत्रमा सबैभन्दा धेरै पटक मदन पुरस्कार पाउने कृतिकारका रूपमा सत्यमोहन जोशीको नाम स्मरणीय छ। अगाडि बढौँ। विक्रम सम्वत 2016 महाकवि देवकोटा नित्यराज पाण्ड्य र मित्रहरू, विक्रम सम्वत 2016मै महाकवि लक्ष्मीप्रसाद देवकोटाको निधन पनि भएको हो। सोही वर्ष महाकवि देवकोटा नामक कृति लेखे बापत यसका कृतिकार नित्यराज पाण्ड्यलाई मदन पुरस्कार प्रदान गरिएको थियो। विक्रम सम्वत 2015 उद्यान नामक कृतिका लागि गङ्गा विक्रम सिजापति, विक्रम सम्वत 2015 कवि व्यथित र काव्य साधना नामक कृतिका लागि कृष्ण चन्द्र सिंह प्रधान, विक्रम सम्वत 2014 मृत्तिका उद्योग नामक कृतिका लागि करुणाकर वैद्य, विक्रम सम्वत 2014मै मन नामक कृतिका लागि लीलध्वज थापा, लीलाध्वज होइन लीलध्वज थापा, मन भन्ने उपन्यासका लेखक लीलध्वज थापा, विक्रम सम्वत 2013 अधिक विभव स्थिर विद्युत उत्पादक नामक कृतिका लागि बलराम जोशी, र 2013मै जनरल भीमसेन थापा नामक कृतिका लागि चित्तरञ्जन नेपाली, र विक्रम सम्वत 2013मै हाम्रो लोक संस्कृति नामक कृतिका लागि सत्यमोहन जोशीलाई मदन पुरस्कार प्रदान गरिएको थियो। यसरी मदन पुरस्कार प्राप्त गर्ने प्रथम विजेताका रूपमा तिनजना कृतिकारहरू बलराम जोशी, चित्तरञ्जन नेपाली र सत्यमोहन जोशी रहेका छन्। यीमध्ये मैले अघि नै भनिहालेँ, सत्यमोहन जोशी नेपालमा सबैभन्दा बढी मदन पुरस्कार पाउने नेपालकै गुरु भयो, नेपाली साहित्यकारहरूमध्ये।